स्टार्ट। अब चाहिँ हामीले पिक्सल्याबलाई ओपन गरिसकेपछि यसलाई क्यान्सल र ओके गर्छौँ। यति गरिसकेपछि अब चाहिँ हामीले एउटा के गरिन्छ, सेपमा गइसकेपछि यहाँनिर एउटा रेडियस चुज गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो चारवटै पोइन्टमा चाहिँ के भएको छ त, अहिले हामीले यो चारवटै साइडमा चाहिँ अथवा यो पोइन्टमा चाहिँ हामीले रेडियसलाई राख्नुपर्ने हुन्छ। 20-21सम्म राख्नुहोस्, केही फरक पर्दैन यसलाई। जस्तै मैले 21 राख्यौँ र यति गरिसकेपछि नेक्स्ट अझै तल आउनुहोस्, कलर छ हो। जस्तै अब हामीले यहाँबाट कलर देखिरहेको छ, यदि होइन यसमाको कलर राख्दैनौँ, हामीले आफै सेट गर्छौँ भन्ने पनि पाउँछ। यो प्लसमा क्लिक गर्नुहोस्, जस्तै रेड, ओरेन्ज, येल्लो जुनसुकै कलर राख्नुहोस् है। त्यसबाट जस्तै हामीले यसलाई सिलेक्ट गऱ्यौँ रेड कलरलाई र रेड कलर चुज गरिसकेपछि अब चाहिँ हामीले यसलाई के गर्छौँ, ओके। यस, ओके गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ के भएको छ भन्दाखेरि एउटा स्याडो इफेक्ट भन्ने पाउँछौँ। यो स्याडो इफेक्टमा गएर यस, अब चाहिँ हामीले इनेबल गर्छौँ है। यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि अब हेर्नुहोस् यहाँनिर ब्लर रेडियस भनेको छ। यो ब्लर रेडियसलाई चाहिँ हाईमै राखिदिनुहोस् ल। यति गरिसकेपछि यहाँनिर अफसेट पनि छ। जस्तै जुन ब्लर रेडियस आइरहेको छ यसलाई चाहिँ हाम्रो माइनसमा राख्ने हो भने माइनसमा राख्ने, यदि होइन हामीले चाहिँ प्लसमै राख्छौँ भने प्लसमा पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि ओके गर्नुहोस् र नेक्स्टमा गएर हामीले यसलाई के गर्ने त, ट्रान्सप्यारेन्ट गरिदिनुहोस् हो। यति गरिसकेपछि सेभमा गएर सेभ एज इमेज र यहाँनिर चाहिँ हाम्रो अल्ट्रा राख्नुपर्ने हुन्छ। त्यसपछि सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस्। यो चाहिँ सेभ भइसकेको छ। यदि तपाईँले यो सेभ गरेको फाइललाई डाउनलोड गर्नुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट डाउनलोड गर्न नि सक्नुहुन्छ। यदि होइन हामीले चाहिँ आफै बनाउनुहुन्छ भने पनि सकिन्छ। र अब चाहिँ हामीले यसमा कलर मात्रै चेन्ज गर्छौँ। जस्तै कुन चाहिँ कलर राख्ने, त्यो कलरमा क्लिक गर्ने र येल्लो कलर राखिहेरौँ जस्तै। र यसलाई पनि अब हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि सेम प्रोसेस। अब चाहिँ हाम्रो फेरि सेभमा गएर सेभ एज इमेज र डिफल्टलाई चाहिँ अल्ट्रा राख्ने। अल्ट्रा राखिसकेपछि सेभ टु ग्यालेरीमा फेरि क्लिक गर्ने। ल, यो चाहिँ सेभ भइरहेको छ र अलिकति प्रोसेस हुन्छ। भिडियो अलिकति लामो हुन्छ यसमा चाहिँ। र यति भइसकेपछि फेरि अब हामीले ग्रिन कलर अथवा पिङ्क कलर जुनसुकै कलर पनि राख्नु पाइयो। जस्तै मैले यसमा पिङ्क कलरलाई सिलेक्ट गरौँ र फेरि सेभ एजमा गएर सेभ एज इमेज डिफल्टको ठाउँमा के गर्ने त, अल्ट्रालाई राख्ने। अल्ट्रालाई राखिसकेपछि सेभ टु ग्यालरी, सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस् अनि यो सेभ भइरहेको छ। र त्यसपछि अब चाहिँ हाम्रो यो पिङ्क कलरलाई ग्रिन कलर राख्नेछौँ। यस, ग्रिन कलर राखिसकेपछि यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि स्ट्रक राख्छ हामीले साइडमा। स्ट्रकलाई इनेबल गर्नुहोस् र स्ट्रक कलर चाहिँ कस्तो राख्ने, जस्तै ब्ल्याक राखिसकेपछि यसलाई ओके र सेभ एजमा जानुहोस् र यसलाई पनि हामीले फेरि अल्ट्रा राख्ने। अल्ट्रा राखिसकेपछि सेभ एज गरिदिने। यस, यो सेभ भइरहेको छ। अथवा तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गर्न नि सक्नुहुन्छ। यति भइसकेपछि अब चाहिँ हामीले काइनमास्टरमा जान्छ। काइनमास्टरलाई ओपन गरिसकेपछि हामीले एउटा न्यू प्रोजेक्टलाई ओपन गर्ने। न्यू प्रोजेक्ट ओपन गरिसकेपछि 9:16 को रेसियोलाई हामीले चुज गर्नुपर्ने हुन्छ। यस, यति गरिसकेपछि अब हामीले मिडियामा जान्छौँ अनि ब्याकग्राउन्डमा गएर चाहिँ यसमा कलर ब्याकग्राउन्ड ब्ल्याक कलर युज गर्छौँ र यसको ड्युरेसन साइज पनि बढाइदिन्छौँ। ल, यति भइसकेपछि फेरि हामीले लेयरमा गएर पिक्सल्याबमा हामीले जुन अघि नै क्रिएट गरेका थियौँ त्यसलाई चाहिँ यसमा लिएर आइसकेपछि अब चाहिँ हामीले यसको ड्युरेसन साइज पनि बढाइदिने हो। बढाइसकेपछि अब चाहिँ हामीले यसरी नै सिलेक्ट गरेर रोटेट क्लिक गर्नुपर्ने हुन्छ माथि। यस, रोटेट छ। यसको साइज चाहिँ हामीले अब चाहिँ ठन्किदिनुहोस्। ल, यसरी साइज बढाइसकेपछि अब चाहिँ हामीले यसलाई के गर्ने त, फेरि इन एनिमेसनमा गएर एउटा पप डाउन भन्ने हुन्छ। पप डाउनमा चाहिँ अब चाहिँ हामीले कतिको फास्ट या स्लो भन्ने हुन्छ। जस्तै अब अहिले चाहिँ हामीले 2 सेकेन्ड फास्ट गऱ्यौँ र यति गरिसकेपछि एकपटक यसलाई प्ले गरी हेरौँ। हामीले साइडमा सार्यौँ, थोरै अलिकति साइज बढाइदिनुहोस् माथि लगेर। यस, अब चाहिँ यसरी मिलाएर यहाँनिर राख्ने कोसिस गर्नुहोस्। ल, थोरै अझै तल लिएर आउनुहोस्। ल, भएछ। यति भइसकेपछि ओके। अब प्ले गरी हेरौँ त मिलिरहेको छ कि छैन। हामीले चाहिँ यसलाई प्ले गर्दै हेर्दै जाने हो।
यस अझै यदि मिलेको छैन भने चाहिँ मिलाउनु पर्ने हुन्छ र अहिलेलाई चाहिँ हामीले यसलाई एकपटक त्यतिकै हेरौँ र फेरि लेयरमा गएर पिक्स ल्याबमा गयौँ अनि चाहिँ अब हाम्रो नेक्स्ट कलरको लिएर आउने हो। नेक्स्ट कलर लिएर आइसकेपछि यसलाई पनि सेम प्रोसेस रोटेट गर्ने, साइज बढाइदिने, साइज बढाउँदा बढाउने। अब चाहिँ हामीले यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि यसरी साइज बढाइराख्दाखेरि जुन हाम्रो रेड कलर थियो त्यो रेड कलरसँग हाम्रो ठ्याक्कै चाहिँ 1-2 सेकेन्डको अगाडि पछाडि हुनुपर्छ। त्यसको लागि चाहिँ ल यति गर्नुहोस् र एकपटक हामीले चाहिँ यसलाई प्ले गरेर हेर्नुपर्छ। मिल्न त मिलिरहेको छ, थोरै यदि मिलिरहेको छैन भने चाहिँ मिलाउनु पर्ने नै हुन्छ यसलाई। ल यसलाई यहाँनिर डाउन भइरहेको छ। यस यहाँनिर डाउन भयो भने थोरै साइडमा र नेक्स्ट कलरलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ यसलाई हामीले फेरि रेड कलरलाई मिलाउनु गइरहेको छौँ। अझै मिलाउँछौँ, यदि कुनै मिलिरहेको छैन भने पनि हामीले यसलाई नेक्स्ट टाइममा पनि अझै मिलाउने कोसिस गर्नेछौँ। यसलाई रेड कलरलाई चाहिँ हामीले मेन ध्यान दिनुपर्छ र त्यसपछि माथिको कलर कुन हुन्छ ड्रप डाउन हुन्छ त्यो कलरलाई हेर्नुपर्छ। जस्तै अब हामीले पिङ्क कलरलाई क्रिएट गरौँ एकपटक। ल हेर्नुहोस् त यसरी आइरहेको छ, रेड कलर आयो, ल त्यसपछि पिङ्क कलर आइरहेको छ हो। यस अब चाहिँ हाम्रो यसमा थोरै माथि सार्नुहोस् यसलाई। फेरि हाम्रो यसमा चाहिँ अलिकति डाउन गर्दाखेरि यस 1-2 सेकेन्डको डिफ्रेन्टमा हुनु पर्यो। त्यसको लागि चाहिँ अलिकति साइज बढायो। यसलाई पनि इन एनिमेसन र अब चाहिँ हाम्रो ड्रप डाउन पप डाउन भन्ने हुन्छ। पप डाउनमा गएर यसलाई 1 भएको छ, यसलाई पनि हामीले सेम 2 सेकेन्ड फास्ट स्लो राख्न सकिन्छ। 2 सेकेन्ड स्लो गर्छौँ यसलाई चाहिँ हामीले। ल यति भइसकेपछि अब चाहिँ हाम्रो यसमा के गरिन्छ भन्दाखेरि फेरि यसलाई ट्रिम गरिदिउँ साइडमा आइरहेको छ भने र यसलाई एकपटक प्ले यसरी ड्र साइडमा सार्नुहोस् र लेयरमा गएर फेरि मिडियामा गयौँ, पिक्स ल्याबमा गएर अब चाहिँ हाम्रो कुन चाहिँ कलर त ग्रिन कलर। ग्रिन कलरलाई पनि हाम्रो सेम कन्डिसन रोटेट गर्ने र साइज बढाइदिने। साइज बढाइसकेपछि यसलाई थोरै अझै तलतिर झर्नुहोस्। यस यति लिएर आइसकेपछि यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ त मिलाउनु पर्ने हुन्छ। जुन हाम्रो अब चाहिँ अघि नै हामीले रेड कलरसँग हेरेको थियौँ, अब चाहिँ पिङ्क कलरसँग मिलाउने है। यस कतिको डिफ्रेन्टमा गइरहेको छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै यति सिलेक्ट गरौँ, थोरै माथि राखौँ त। ल यति भइसकेपछि पिङ्क कलरलाई पनि अलिकति माथि सार्दा त हुन्थ्यो। ल यति भयो। ग्रिन कलरको लाई पनि अलिकति माथि नै सारिदिनुहोस्, अझै माथि। ग्रिन कलरमा चाहिँ हाम्रो यसमा चाहिँ गुगल क्रोमा राख्छौँ कि यसमा। यस क्रोमा की राख्छौँ यसमा, त्यही भएर ग्रिन कलरमा चाहिँ यस क्रोमा कीबाट चाहिँ यसमा चाहिँ पिक्चर राख्छौँ, अथवा तपाईँले भिडियो पनि राख्न सक्नुहुन्छ यसमा। यस यसरी मिलाउँदै जानुहोस्। मिलाइसकेपछि अब चाहिँ यसको ड्युरेसन साइज पनि मिलाइ राख्ने। अझै एकपटक प्ले गरेर हेरौँ, यदि मिलिरहेको छैन भने चाहिँ मिलाउनु पर्ने हुन्छ यसलाई अझै। यतिको डाउन भइरहेको छ, थोरै माथि सार्दा त हुन्थ्यो र यसलाई यति नै हुन त। ल थोरै माथि नै सार्दिउँ, केही छैन। ल यति भयो। भइसकेपछि एकपटक यसलाई साइडमा लिएर आउनुहोस्, ड्रप गर्नुहोस्। ग्रिन ड्रप भइरहेको छ, ग्रिन ड्रप भइरहेको छैन सायद। ल यसलाई पनि हामीले इन एनिमेसनमा गएर यसलाई के गर्ने त पप डाउन भन्ने हुन्छ। पप डाउनमा चाहिँ यसलाई पनि हामीले 2 सेकेन्ड फास्ट या स्लो राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि यसलाई चाहिँ हामीले ल भयो, थोरै अझै डाउन भइरहेको छ हुन त। खासै केही फरक पर्दैन। इन एनिमेसन अलिकति माथि सार्दिउँ। माथि सारिसकेपछि अब चाहिँ ल हेरौँ एकपल्ट। ठिक छ। यसमा चाहिँ अलिकति मिलाउन चाहिँ त्यतिकै अब मिलायो भने चाहिँ अलि राम्रो देखिँदैन, अनि त्यही भएर चाहिँ अलिकति यसमा टाइम चाहिँ लाग्छ। र यति भइसकेपछि अब चाहिँ हामीले यसलाई एक्सपोर्ट गरिदिउँ र फेरि अब चाहिँ हामीले एक्सपोर्ट गरिसकेपछि न्यू प्रोजेक्टमा जाने र 9:16 नै युज गर्ने। यति गरिसकेपछि मिडियामा गएर अब चाहिँ हामीले के गर्ने त
यसमा पिक्चरहरू कुन पिक्चर राख्ने त त्यो पिक्चरलाई लिएर यसमा चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ मैले कुन चाहिँ पिक्चर राख्ने त यो पिक्चर राख्दा नि हुन्छ। ल यो पिक्चरलाई इम्पोर्ट गरौँ। इम्पोर्ट गरिसकेपछि यसलाई चाहिँ अब हेर्नुहोस् है, हाम्रो यसको ड्युरेसन साइज बढाइदिउँ र यहाँनिर एउटा पोजिसन राख्ने, स्टार्टमा कुन चाहिँ पोजिसन राख्ने र इन्डमा कुन चाहिँ प्रोसेस राख्ने। जस्तै इन्डमा चाहिँ हाम्रो थोरै डबल स्ट्याप गर्नुहोस् र त्यसपछि थोरै जुम गर्ने है, जुन इन्ड पोजिसनमा चाहिँ यस इन्ड प्रोसेसमा यति गर्ने र जुम इन जुम आउट जस्तै देखियोस् के। फेरि लेयरमा गएर अब चाहिँ हामीले मिडियामा जुन एक्सपोर्ट गरेको थियौँ फेरि यसलाई चाहिँ इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसकेपछि एउटा कुरा ध्यान दिनुहोस्, क्रोमा की भन्ने हुन्छ, इनेबल राख्नुहोस्। इनेबल गरिसकेपछि एकपटक चाहिँ हाम्रो यसलाई ओके गर्ने र माथिको ड्युरेसन साइज चाहिँ थोरै बढाएर राखिदिने हुन्छ। यति बढाएर राखिसकेपछि ल अब हेर्नु त आइरहेको छ। ल ठिक छ, यति मिलेर आइरहेको छ ठिक। यस अब चाहिँ यसमा हामीले गर्नुपर्ने के हो त, लेयरमा गएर टेक्स्टको क्रिएट गर्छौँ। जस्तै तपाईँले अब जुनसुकै आफ्नो नाम राख्न सक्नुहुन्छ, च्यानलको नाम राख्न सक्नुहुन्छ है, यसमा जुनसुकै पनि क्रिएट राख्न सक्नुहुन्छ क्रिएट गरेर। जस्तै मैले चाहिँ यसमा त्यतिकै जुनसुकै नाम राखिदिएको छ त्यतिकै नाम राखेर क्रिएट गरिदिन्छौँ चाहिँ मैले चाहिँ यसलाई। ल अभि भनेर राख्यौँ र यति भइसकेपछि यसलाई चाहिँ हाम्रो इन एनिमेसन र आउट एनिमेसन भन्ने हुन्छ। ल भएछ, यसलाई थोरै राख्नुहोस्। ल अघि नै हामीले इन एनिमेसनको कुरा गरेको थियौँ। अब चाहिँ यसमा गएर कुन चाहिँ राख्ने त, जस्तै तपाईँले स्लाइड अप स्लाइड डाउन, अहिले चाहिँ हाम्रो यसमा चाहिँ स्लाइड डाउन भन्दा पनि यसलाई पप डाउन पनि राख्दा हुन्छ, सरी पप अप राख्दा नि हुन्छ। यदि पप अपले भएन भने चाहिँ स्लाइड डाउन नै राख्नुपर्ने हुन्छ। ल यो चाहिँ हाम्रो स्लाइड डाउन इनमा आयो कि आउटमा आयो, इनमा आएछ कि थोरै साइडमा राख्नुहोस्। ल ठिक छ, अन्त इनमा आउँदा पनि तल आउँछ, तर हाम्रो इनमा चाहिँ स्लाइड अफ राखिदिउँ, माथि आउनु पऱ्यो नि त। यस आउटमा चाहिँ हाम्रो के गर्ने त, स्लाइड डाउन गर्ने। यसलाई सिलेक्ट गरौँ, यस थोरै ड्युरेसन साइज बढाइदिनुहोस्। ड्युरेसन साइज बढाइसकेपछि यसलाई क्लिक गर्ने र आउट एनिमेसनमा गएर अघि नै के गरेको थियौँ हामीले, स्लाइड अप, अब चाहिँ स्लाइड डाउन। हाम्रो हाई स्पिड चाहिँ सेम हुनु पऱ्यो, स्पिडहरू चाहिँ जुन हाम्रो इन एनिमेसनमा थियो त्यो चाहिँ आउट एनिमेसनमा पनि युज हुनु पऱ्यो। यति भइसकेपछि हाम्रो नेक्स्ट यसैले नै फेरि हामीले के गरिदिउँ त, डुप्लिकेट गरेर अर्को पनि क्रिएट गर्न सक्नुहुन्छ। यदि होइन हामीले आफै चाहिँ लेयरमा गएर टेक्स्ट युज गर्ने भन्न पनि पाउँछ। जस्तै मैले यसलाई थोरै यता सारिदिएको, अन्त यति गरिसकेपछि माथिको ड्युरेसन साइज कट गरिदिउँ। ल ठिक छ ठिक छ ठिक छ। यति भइसकेपछि अब चाहिँ हाम्रो टेक्स्टको ल एकपल्ट प्ले गरी हेरौँ हाम्रो टेक्स्ट कसरी आइरहेछ, त्यसमा ध्यान दिने। डाउन भइरहेको छ, यसलाई चाहिँ हामीले ट्रिम गरेर डुप्लिकेट सेन्ड टु ब्याक गरिदिउँ, पछाडि जान्छ। 3 डटमा क्लिक गरेर ल आइरहेको छ र यसलाई हामीले फेरि 3 डटमा गएर डुप्लिकेट गर्छौँ। डुप्लिकेट गरिसकेपछि यसैमा क्लिक गर्ने र हाम्रो इन एनिमेसनको ठाउँमा चाहिँ अब अघि नै हामीले स्लाइड अफ गरेका थियौँ, स्लाइड अफ 3 राखेको होइन। अब चाहिँ हाम्रो माथि किबोर्ड दिएको छ, किबोर्डमा गएर के राख्ने त, जस्तै हाम्रो काइनमास्टर अनि ओके ओके गरिसकेपछि यसलाई थोरै साइडमा ल्याउनुहोस्। साइज पनि थोरै बनाइदिँदा नि भयो, आफ्नो आवश्यकता अनुसारलाई यो फन्टलाई सिलेक्ट गर्दै राख्दै जाने। यति भइसकेपछि यसलाई चाहिँ हाम्रो स्याडो हटाइदिउँ, किन हटाउँ। ल ठिक छ, हुन्छ नहटाउँदा नि केही फरक परेन। अब चाहिँ इन एनिमेसनमा गएर अघि चाहिँ हाम्रो स्लाइड अफ राखेको थियौँ भने अब चाहिँ स्लाइड राइट गरी हेरौँ हो, साइडबाट आउनु पऱ्यो। यस यसले पनि 0.5 सेकेन्ड र आउट एनिमेसन दिएको छ, यसमा चाहिँ हाम्रो आउट एनिमेसन डाउन युज भएको थियो। आउट एनिमेसनमा गएर अब चाहिँ यसलाई स्लाइड लेफ्टमा क्लिक गर्छौँ, स्पिड चाहिँ सेम।
ल यति भइसक्यो फेरि 3 डट्स अनि त्यसपछि डुप्लिकेट। अब यो काइनमास्टरलाई फेरि माथि किबोर्डमा क्लिक गरेर काइनमास्टरलाई हटाइदिनुहोस् अनि एडिटर लेखौँ न। ल एडिटर आइसकेको छ। त्यसपछि यसकोलाई पनि साइडमा लिएर आउने। अलि थोरै मिलेन, साइज पनि बढाइदिउँ अन्त धेरै ठुलो पनि राम्रो देखिँदैन। आवश्यकता अनुसार चाहिँ तपाईँले सिलेक्ट गर्दै राख्दै जानुपर्ने हुन्छ। ल यसलाई पनि एनिमेसन। अब चाहिँ ठ्याक्कै अघि नै के गरेका थियौँ हामीले, स्लाइड राइट, अब चाहिँ स्लाइड लेफ्टमा क्लिक गर्छौँ र आउटमा गएर यसलाई राइट राख्छौँ है, ठ्याक्कै उल्टो सुल्टो राख्ने। यति भइसकेपछि अब हाम्रो एकपटक यसलाई सो गरी हेरौँ। ल हेर्नुहोस् यो सो भइरहेको छ। तपाईँले यो टेम्प्लेटहरूलाई चाहिँ डाउनलोड गर्न नि सक्नुहुन्छ डिस्क्रिप्सनबाट। यदि होइन हामीले चाहिँ आफै क्रिएट गर्छौँ भन्न नि पाउनुहुन्छ, तपाईँले आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। मैले यसलाई डिटेल रूपमा भनेको छु। यो भिडियो चाहिँ त्यही कारणले अलिकति लामो नै जान्छ, तपाईँले पछि चाहिँ सकिहाल्नुहुन्छ। ल यसलाई चाहिँ हाम्रो स्लाइड राइट, फेरि यसलाई स्पिड साइज चाहिँ यदि मिलेको छैन भने 1 राखिदिउँ। सबैको 1 राख्दा नि हुन्छ। अलिकति धेरै फास्ट भयो भने यसलाई पनि हाम्रो 1 राखिदिउँ। यस, अनि एकपटक फेरि प्ले गरेर हेरौँ। ल अब बिस्तारै आइरहेको छ। यदि बिस्तारै आइरहेको छैन भने चाहिँ फेरि चाहिँ हाम्रो 1, 2 जति पनि राख्न सक्नुहुन्छ। ठिक छ हुन चाहिँ। यदि मिलेन भने फेरि यसलाई त्यो भएको कारणले चाहिँ यसलाई मिलाई हेरौँ फेरि। ल इक्वल छ कि छैन, सँगै आइरहेको छ कि छैन त्यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै सँगै आइरहेको छैन भने चाहिँ अलिकति अगाडि पछाडि देखिन्छ कि जिगज्याग टाइपको। यति भइसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नु पर्यो भने सेयर अप्सनमा जाने अनि